नमस्कार। आज म हजुरहरूलाई यस भिडियोमा संस्कृत साहित्यका महाकवि कालिदासको जीवनी प्रसङ्गलाई लिएर हजुरहरू सामु उपस्थित भएकी छु। यस भिडियोलाई सुनेर हजुरहरूले पक्कै पनि केही लाभ लिनुहुन्छ भन्ने आशा राखेकी छु। हाम्रा संस्कृत साहित्यका अग्रणी कवि महाकवि कालिदास, उहाँको जन्म, उहाँको कीर्तिका विषयमा केही संक्षिप्त जानकारी दिन गइराखेकी छु। हाम्रा संस्कृत साहित्यका मूर्धन्य कवि महाकवि कालिदास र नाटकमा पनि उत्तिकै धुरन्धर विद्वान नाटककारका रूपले पनि सुप्रसिद्ध हुनुहुन्छ महाकवि कालिदास। नाटककार, उहाँ सर्वतोमुखी, अद्भुत प्रतिभावान, अद्भुत कल्पनाका शक्ति हुनुभएका महाकवि कालिदास। उत्कृष्ट नाटक निर्माण गर्नमा कला कुशलता हुनुभएका महाकवि कालिदासलाई सम्पूर्ण भारतीय प्रसिद्ध विद्वानहरूले पनि कवि कुलगुरु भनेर चिनाउनु भएको छ, कवि शिरोमणि भनेर चिनाउनु भएको छ। त्यस्तै गरी वाग देवता अवतार भनेर पनि चिनाउनु भएको छ महाकवि कालिदासलाई। उहाँका अनगिन्ती कृतिहरू रहेका छन्। अत्यन्त प्रतिभावान महाकवि कालिदासलाई को जन्मको विषयमा त महाकवि कालिदासले आफ्ना कुनै पनि कृतिमा पनि आफ्नो जन्म स्थानको विषयमा बताउनु भएको छैन, अहिलेसम्म फेला पार्न सकिएको छैन। र महाकवि कालिदासको जन्म प्रसङ्गमा मतभेद पाइन्छ। कसैले उज्जैनमा जन्मनु भएको भन्नुभएको छ कतिपय विद्वानहरूले, कतिपय विद्वानले काश्मीरमा जन्मनु भएको बताउनु भएको छ, कतिपय विद्वानहरूले बङ्गालमा जन्मनु भयो भन्नुभएको छ। उहाँको जन्मस्थानको विषयमा पनि अहिलेसम्म यकिन हुन सकेको छैन। त्यस्तै गरी उहाँको जन्म समय पनि निश्चित छैन, तोकिएको छैन। उहाँले आफ्नो जन्म विषयमा कुनै पनि आफ्नो कृतिमा राख्नुभएको छैन। त्यसै हुनाले उहाँको जन्म विषयमा पनि समयमा पनि अनुमानले ईसापूर्व प्रथम शताब्दीदेखि लिएर ईसापूर्व पञ्चम शताब्दीसम्म त्यसभित्रमा महाकवि कालिदासको जन्म भएको भन्ने मान्यता मात्रै छ, यकिन हुन सकेको अझैसम्म पनि छैन भनेको छ। महाकवि कालिदास ब्राह्मण कुलमा जन्मनुभएका अत्यन्त विद्वान महाकवि कालिदास र उहाँलाई आफ्नो वर्णाश्रम धर्मका पक्षपाती पनि हुनुहुन्थ्यो महाकवि कालिदास। उहाँ साहित्य शास्त्रमा मात्रै नभएर भनिएको छ हाम्रा शास्त्रहरूमा महाकवि कालिदास वेद वेदाङ्ग उपनिषद सरदर्शन महाकवि कालिदासलाई पूर्ण ज्ञान थियो। स्मृति पुराणमा पूर्ण ज्ञान थियो। आयुर्वेद, ज्योतिष शास्त्र, कामशास्त्र, नृत्य, सङ्गीत आदि शास्त्रहरूमा पनि पूर्ण ज्ञान थियो। यस्ता महान कवि हाम्रा संस्कृत साहित्यका अग्रणी कवि, उहाँमा उदार हृदय, सुपरिष्कृत विचारधारणा भएका यस्ता महान कवि हुनुहुन्थ्यो। उहाँको जीवनकाल किम्वदन्ती अनुसार, श्रुतिका आधार अनुसार महाकवि कालिदास पहिला महामूर्ख हुनुहुन्थ्यो अरे। महामूर्ख कसरी भनिएको त भने आफै रुखको हाँगामा बस्ने, जुन रुखको हाँगामा बस्नुभएको छ त्यही रुखको हाँगोलाई आफैले काट्न लाग्नु भएको छ। महामूर्ख कालिदास एक समय उहाँको विवाह प्रसङ्गलाई लिएर, विवाह प्रसङ्गमा अत्यन्त विद्वान विदुषी थिइन् विद्युत्तमासँग महाकवि कालिदासको विवाह भयो। विवाह प्रसङ्गमा विद्युत्तमाले प्रश्न गरेकी थिइन् साङ्केतिक भाषाबाट। एउटा औँलो देखाउँदा महाकवि कालिदासले उसले मेरो एउटा आँखा खोपिदिन लागि म दुईटै खोपिदिन्छु। नबोलिकन मौन भाषाले प्रश्न गर्दा कालिदासको
उत्तर पनि मिल्न गयो, विवाह भयो संयोगवश विद्युत्तमासँग। महाकवि कालिदास पछि विवाह पश्चातै विद्युत्तमालाई थाहा भयो कि मूर्ख रहेछन्। महाकवि कालिदासलाई घरबाट निकालावास गरियो। निकालावास भएपछि अब महाकवि कालिदास घरबाट बाहिर निस्केर कालीका, जगतजननी देवी भगवती कालीका महान दास भएर गए। उपासना गरे, कालीको उपासना गरे। उपासना गर्दा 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 उहाँ कालीकै वरद प्रसाद कृपाबाट महाविद्वान भए। अनि त्यसै कारणले गर्दा महाकवि कालिदासको नाम कालीका उपासक भएका हुनाले महाकवि कालिदास हुन गयो, नाम रहन गयो। उहाँकै प्रसाद, देवीकै कृपा प्रसादद्वारा नै महाकवि कालिदासले अनेकौं काव्य, अनगिन्ती नाटक, महाकाव्य, खण्डकाव्य, गीतिकाव्य, अनगिन्ती संस्कृतका काव्यहरू पाइन्छन्। यस्ता महाकवि कालिदासलाई बताइएको छ। उहाँले दुईवटा, अनेकौं कृतिहरूमा दुईवटा महाकाव्यहरू छन्। महाकवि कालिदासका दुईवटा महाकाव्यमा पहिलो महाकाव्य हो रघुवंश महाकाव्य, दोस्रो महाकाव्य हो कुमार सम्भव। दुईवटा महाकाव्य महत्त्वपूर्ण। महाकवि कालिदासका मुख्य महाकाव्य भनेको रघुवंश महाकाव्य र कुमार सम्भव। यी दुईवटा काव्यलाई अति उत्तम काव्य मानिएको छ। त्यसै हुनाले यहाँ भनेको छ कुमार सम्भव महाकाव्यमा 17वटा सर्ग छन्। 17वटा सर्गमा महादेव भोलेनाथ भगवान शङ्कर र पार्वतीको विवाह, कुमार कार्तिकेय भगवान कुमारको जन्म प्रसङ्ग, तारकासुरको वध यस काव्यमा वर्णित छ। र यस महाकाव्यमा, यो कुमार सम्भव महाकाव्यमा भारतीय सम्पूर्ण जति पनि गृहस्थ जीवन छ यसको अनुपम चित्रण यसभित्र पाइन्छ। महत्त्वपूर्ण काव्य मानिएको छ कुमार सम्भव महाकाव्य। त्यस्तै गरी रघुवंश महाकाव्य छ। रघुवंश महाकाव्य महाकवि कालिदासको प्रथम मुख्य महाकाव्य हो। यो महत्त्वपूर्ण महाकाव्य। यसमा कविको अन्तिम अथवा सर्वश्रेष्ठ महाकाव्य भनेर यो रघुवंशलाई लिएको छ। र यसमा 19वटा सर्ग छन्। यो रघुवंश महाकाव्यमा 19वटा सर्गमा सूर्यवंशी राजाहरूमा, रघुवंश नामै रघुवंश महाकाव्य, सूर्यवंशी राजाहरूको कथामा दिलीप राजादेखि लिएर रघुवंशी राजा रघु, अज, दशरथ, रामका वंशको वर्णन रहेको छ यो रघुवंश महाकाव्यमा। यो उत्कृष्ट प्रतिभा परिपक्व काव्य हो, गीति काव्य मानिएको छ। र त्यसमा पनि महाकवि कालिदासका प्रथम मुख्य कृति भनेर नाटककारका रूपले पनि, प्रसिद्ध नाटककारका रूपले पनि चिनिनु भएको जुन कृति छ मालविकाग्निमित्रम, विक्रमोर्वशीयम, अभिज्ञान शाकुन्तलम, तीनवटा चाहिँ महान दार्शनिक नाटक महाकवि कालिदासको कृतिमा महत्त्वपूर्ण उत्तम मानिएको छ। महाकवि कालिदासको सर्वप्रथम पहिलो नाटक चाहिँ यो मालविकाग्निमित्र नाटक हो। यस नाटकमा 5वटा अङ्क छन्। राजा अग्निमित्र र मालविकाको प्रेम कथा वर्णित भएको यो मालविकाग्निमित्रम यो नाटक सुप्रसिद्ध नाटक हो। त्यस्तै गरी अर्को नाटक छ महाकवि कालिदासको कृतिमा विक्रमोर्वशीयम। यो विक्रमोर्वशीयममा 5वटा सर्ग छन्, 5वटा अङ्क छन्। दोस्रो नाटक हो। पहिलो नाटक मालविकाग्निमित्रम, दोस्रो नाटक हो विक्रमोर्वशीयम। यस नाटक 5 अङ्क भएको यो नाटक हो, जसमा पुरा पौराणिक कथालाई आधार दिएर पुरुरवा र उर्वशी अप्सराको प्रणय प्रेम कथालाई आधार दिएर यो नाटक रचना गर्नुभएको छ महाकवि कालिदासले। त्यस्तै गरी अर्को नाटक महत्त्वपूर्ण महाकवि कालिदासको सबैभन्दा कृतिहरूमध्येमा पनि उत्कृष्ट कृति नाटकका रूपमा लिइन्छ अभिज्ञान
शाकुन्तललाई अत्यन्त महत्त्वपूर्ण कृति हो। यस कृतिको देश विदेश पाश्चात्य मुलुकमा पनि फैलिएको छ। पाश्चात्य वैज्ञानिक साहित्यकारहरूले पनि अत्यन्त महत्त्वपूर्ण मान्नुभएको छ यो अभिज्ञान शाकुन्तल महाकाव्यलाई, नाटकलाई। र यस नाटकमा सम्पूर्ण साहित्य शास्त्रहरूमध्ये संस्कृत साहित्यका सबैभन्दा सर्वश्रेष्ठ उत्कृष्ट काव्य भनेर यो अभिज्ञान शाकुन्तललाई लिएको छ। यस अभिज्ञान शाकुन्तलमा राजा दुष्यन्त र शकुन्तलाको यो पौराणिक महाभारतको प्रसङ्ग छ। यो प्रसङ्गलाई लिएर दुष्यन्त शकुन्तला प्रसङ्ग जुन प्रेम प्रणय कथा वर्णित अभिज्ञान शाकुन्तल नाटकमा रहेको छ। यस नाटकलाई सुविख्यात जर्मनीका कवि गेटे, सुविख्यात कवि हुनुहुन्छ जर्मन देशका गेटेले पनि यस नाटकको अनुवाद पढेर आनन्दमग्ध हुनुभएको प्रसङ्ग यसमा रहेको छ। अनेकौं काव्य कृति रचना गर्नु भएर उहाँका महाकवि कालिदासका भाषा शैली अत्यन्त सरल, सबैले जनमानसले बुझ्न सक्ने। महाकवि कालिदासका भाषा शैलीमा कुनै कठिन समासहरूको प्रयोग छैन। समासहरू सजिला समासहरूलाई सबैले बुझ्ने सरल सहज भाषामा उहाँले काव्य कृतिहरू रचना गर्नुभएको छ। सबैले पढ्न सक्ने, अध्ययन गर्न सकिने, बुझ्न सकिने भाषामा लेख्ने उहाँको ठुलो योगदान छ। महाकवि कालिदासको शैली, लेखन शैली, साहित्यमा अनेक शैली हुन्छन्। यी शैलीमध्ये उहाँको शैली भनेको वैदर्भी रीति अनुसारले उहाँले लेख्नुभएको छ। भनेको छ वैदर्भी रीति सन्दर्भे कालिदासो विशिष्यते। उहाँको मुख्य विशेषता नै वैदर्भी रीतिमा काव्य रचना गर्नु त महाकवि कालिदासको महानता भनिएको छ। त्यस्तै हुनाले उहाँले लेखेका जति पनि काव्यहरू छन् ध्वन्यात्मक शैलीमा पनि लेखेका छन्। बुझ्नलाई अलि ध्वन्यात्मक, उहाँले भाषा क्लिष्ट हुन्छ भनेर कठिन समासहरूको पनि प्रयोग गर्नु भएन। उहाँका हर साहित्यमा माधुर्यता देखिन्छ। रस, उहाँका काव्य कृतिहरूमा रस प्रधानता, अनेकौं सबै रसहरू प्रयोग गर्नुभएको छ। त्यसमा पनि श्रृङ्गार रसलाई, अभिज्ञान शाकुन्तलमा मुख्य श्रृङ्गार रसलाई प्रयोग गर्नुभएको छ। त श्रृङ्गार रसमा पनि संयोग श्रृङ्गार, विप्रलम्ब वियोग श्रृङ्गार, दुईवटै श्रृङ्गार अभिज्ञान शाकुन्तलमा प्रयोग गर्नुभएको छ। महाकवि कालिदासका सबै रसहरू उहाँले प्रयोग गर्नुभएको छ आफ्ना काव्यमा। त्यस्तै गरी महाकवि कालिदासले भनिएको छ अनेकौं अलङ्कारहरू पनि, काव्यमा अलङ्कारहरू पनि प्रशस्त देखिन्छन्। उहाँको महाकवि कालिदासको मुख्य अलङ्कार उपमा कालिदासस्य भारवीर अर्थगौरव दण्डिना पदलालित्यं माघे सन्ति त्रयो गुणः भनिएको छ। उपमा अलङ्कारमा सुविख्यात प्रख्यात रूपले चिनिनुहुने महाकवि कालिदास हुनुहुन्छ। उहाँले अभिज्ञान शाकुन्तलमा 24 प्रकारका छन्द रचना गर्नुभएको, छन्दले यो अभिज्ञान शाकुन्तल रचना गर्नुभएको छ। र यो 4औं अङ्क अभिज्ञान शाकुन्तलको 4थो अङ्कमा गएर उहाँले धेरैजसो आर्या छन्द, वसन्त तिलका छन्दमा यो काव्य नाटक रचना गर्नुभएको छ। यस्ता हाम्रा संस्कृत साहित्यका अग्रणी कवि महाकवि कालिदासको प्रकृति चित्रणमा पनि त्यति नै महत्त्व देखिएको छ। उहाँले सम्पूर्ण प्रकृतिलाई नै मानवीकरण गरेर काव्यहरू रचना गर्नुभएको छ। उहाँका काव्य कृतिहरू अनगिन्ती छन्, व्याख्या गरेर सकिँदैन। त्यसैले भनिएको छ एकोपि ज्यतहन्त कालिदासो न केनचित् श्रृङ्गारे ललितोद्गारे कालिदास त्रयी किमुहु भनिएको छ। कालिदासको महत्त्वमा यहाँ भनिएको छ अनेकौं यी कृतिहरू मध्येमा पनि अझ श्रृङ्गार तिलक, श्रृङ्गार रसाष्टक, सेतु काव्य, कर्पूर मञ्जरी,
पुष्पबाण विलास लक्ष्मीस्तव चर्चास्तव अम्बास्तव नवरत्नमाला रत्नकोशे नलोदयः श्यामला दण्डक प्रश्नोत्तरमाला ज्योतिर्विदाभरण आदि गरिएका कालिदासका काव्यहरू अत्यन्त उत्तम मानिएका छन्। यस्ता महान कवि हाम्रा संस्कृत साहित्यका अग्रणी कवि कुलगुरु महाकवि कालिदासको संक्षिप्त परिचय, संक्षिप्त जीवनी, संक्षिप्त कृतिका विषयमा हजुरहरूलाई यस भिडियो मार्फत बताउने प्रयास गरेँ। अरू कविहरूका पनि जीवनीलाई संक्षिप्त रूपमा बताउने प्रयास गर्नेछु। महाकविहरूका दार्शनिकहरूका यस भिडियोलाई हजुरहरूले सुनेर प्रतिक्रिया दिन सक्नुहुन्छ। यदि यस भिडियोमा सुन्न पाउनु भएन भने पनि हाम्रो युट्युब च्यानल छ सरस्वती गार्गी युट्युब च्यानललाई हजुरहरूले सब्सक्राइब गरेर यस युट्युब च्यानल मार्फत हजुरहरूले हेर्न सुन्न सक्नुहुन्छ। यदि राम्रो लागेमा हजुरहरूले सेयर गरेर सबैलाई सुनाउन सक्नुहुन्छ। हरि ओम, जय श्री राधे।